हेलो नमस्ते वेलकम टु म्याथ एडिक्सन र यो भिडियोमा हामी डिस्कसन गर्नेछौँ 2077 को लागि नेपाल राष्ट्र ब्याङ्कको एसिस्टेन्ट 2 अथवा लेभल 4 को एक्जामको लागि इम्पोर्टेन्ट म्याथमेटिक्सको मोडल सेट 1 यसमा हामी 10 वटा महत्त्वपूर्ण क्वेशनको चर्चा गर्नेछौँ। भिडियो एकदम युजफुल छ त्यसैले यसलाई एन्डसम्म हेर्नुहोला। विदाउट वेस्टिङ मच टाइम लेट्स गेट स्टार्टेड। Question number 1. 18 women can do a piece of work in 12 days and 12 men can do the same work in 9 days. In how many days can 8 women and 8 men do the same work working together? 18 जना महिलाले कुनै काम 12 दिनमा र 12 जना पुरुषले सोही काम 9 दिनमा गर्न सक्छन् भने 8 जना महिला र 8 जना पुरुषले मिलेर त्यो काम कति दिनमा गर्न सक्छन् यो हामीले निकाल्ने। ठीक छ। सो यसमा हामीलाई भनिरहेछ 18 जना महिलाले कुनै एउटा काम 12 दिनमा गर्न सक्छन्। सो यसबाट हामी टोटल वर्क निकाल्न सक्छौँ। टोटल युनिट्स अफ वर्क भनौँ कसरी निकाल्ने 18 वुमेनलाई मल्टिप्लाई बाई 12 गरिदिएपछि टोटल युनिट्स अफ वर्क निस्किन्छ र सोही काम मतलब त्यही सेम काम चाहिँ 12 जना म्यानले 9 दिनमा गर्छ भने यसबाट पनि हामी टोटल युनिट्स अफ वर्क निकाल्न सक्छौँ। कसरी 12 म्यान इन्टु 9 गरेर र यो दुईटा के हुन्छ बराबर हुन्छ किनभने काम त सेम नै गरिरहेछन् दुईटै। अब यसमा 12 12 कट गरिदिने र 9 ले 18 लाई कट गरिदिने हो भने यहाँनिर 2 आइहाल्छ। यसको मतलब 2 वुमेन बराबर के निस्क्यो हाम्रो 1 म्यान निस्क्यो। 1 म्यान बराबर 2 वुमन यो हाम्रो रिलेसन आयो। ठीक। अब हामीले निकाल्नु छ 8 जना म्यान र 8 जना वुमनले मिलेर त्यही काम कति दिनमा गर्न सक्छन्। सो यो 8 जना म्यान बराबर हामी के लेख्न सक्छौँ 16 वुमन लेख्न सकिन्छ किनभने 1 म्यान बराबर 2 वुमन हुन्छ भने 8 म्यान बराबर कति होला त 16 वुमन अनि यो 8 वुमन जस्ताको त्यस्तै। सो यो भइहाल्यो हाम्रो 24 वुमन। अब हामीले यो पत्ता लगाउनु छ कि 24 वुमनले त्यो काम कति दिनमा गर्न सक्छन्। सो एकदम सजिलो छ हैन। तपाईँ वुमनवाला रिलेसन लिइहाल्नुहोस्। हामीसँग अलरेडी के छ 18 वुमनले 12 दिनमा गर्न सक्छन् भन्ने रिलेसन छँदैछ हामीसँग। सो 18 जना वुमनले 12 दिनमा गर्न सक्छन् 12 डेज। त्यसो भए 1 जना वुमनलाई बढी दिन लाग्छ 12 × 18 र 24 जना वुमनलाई के होला त कम दिन लाग्छ। सो 12 × 18 डिवाइडेड बाई 24। 12 ले 2 पटक 2 ले 18 लाई 9 पटक 9 दिन लाग्ने रहेछ। सो अप्सन नम्बर ए यसको राइट आन्सर हुन्छ है त। Question number 2. The sum of the present ages of A, B and C is 150 years. 10 years ago, the ratio of their ages was 5:4:3. What will be the ratio of their ages after 10 years? A, B र C को वर्तमान उमेरको योग 150 वर्ष रहेको छ। 10 वर्ष अघि उनीहरूको उमेरको अनुपात 5:4:3 थियो भने अबको 10 वर्षपछि उनीहरूको उमेरको अनुपात कति होला यो हामीले निकाल्ने। ठीक छ। सो अहिले चाहिँ ए बी सी यो तीनटैको उमेरको योग कति छ 150 इयर्स। यो तीनटैको एजेसलाई जोड्यो भने अहिले चाहिँ 150 वर्ष हुन्छ। तर यहाँनिर जो हामीलाई रेसियो दिएको छ यो रेसियो त 10 वर्ष अगाडिको हो। अब तपाईँ यसबाट केवल -10 त गर्नुहुन्न किनभने 10 वर्ष अगाडि त तीनटैको उमेर घट्ने भयो नि त हैन 10-10 वर्षले। सो यदि हामीले 10 इयर्स अगोको कुरा गर्ने हो 10 वर्ष अगाडिको कुरा गर्ने हो भने ए बी र सी को उमेर कति होला त 150 माइनस 30। 30 किनभने 3 जना व्यक्ति छन् र सबैको उमेर 10-10 वर्षले हामीले गराइदियौँ पछाडि सार्दियौँ। सो 150 माइनस 30 गरिदिने हो भने 120 वर्ष उनीहरूको उमेरको योग हुनुपर्छ 10 वर्ष अगाडि। ठीक छ। अनि यिनीहरूको त्यो बेलामा उमेरको रेसियो कति छ 5:4:3 छ। सो 5:4:3 तपाईँलाई रेसियो दिएको छ 10 इयर्स अगोको। सो यदि हामीले यसको टोटल निकालिदिने हो भने टोटल कति बन्छ 5 + 4 + 3 बराबर 12 बन्छ। सो रेसियो अनुसार टोटल हो 12 तर वास्तविक कति हो 120 हो। सो मल्टिप्लाइङ फ्याक्टर कति हुन्छ 10 हुन्छ किनभने 12 × 10 भनेको 120 हुन्छ। यो 10 लाई हामी के भन्ने गर्छौँ मल्टिप्लाइङ फ्याक्टर भन्छौँ। सो तपाईँले के गर्ने हो यो 10 ले यो रेसियोको हरेक नम्बरलाई मल्टिप्लाई गरिदिने हो यिनीहरूको वास्तविक उमेर निस्किन्छ। सो 5 × 10 गरिदिने हो भने 50 वर्ष। 4 × 10 गर्ने हो भने 40 वर्ष। 3 × 10 गर्ने हो भने 30 वर्ष। सो 10 वर्ष अगाडि ए को उमेर थियो 50 वर्ष, बी को उमेर थियो 40 वर्ष र सी को उमेर थियो 30 वर्ष। अब तपाईलाई सोधिरहेछ कि अबको 10 वर्षपछि यिनीहरूको उमेरको अनुपात कति होला। सो यसलाई तपाईँ डाइरेक्टली गर्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो यो जो 50 40 30 छ यो चाहिँ 10 वर्ष अगाडिको उमेर हो। त अहिलेको उमेर कति होला त्यसमा 10 जोड्नुस् त अहिलेको उमेर निकाल्दाखेरि कति हुन्छ 60 वर्ष 50 वर्ष र 40 वर्ष।
र अबको 10 वर्षपछि यिनीहरूको उमेर कति होला 70 वर्ष 60 वर्ष र 50 वर्ष सो रेशियो कति हुन्छ 7:6:5 एकदम सिम्पल 7:6:5 मतलब अप्सन नम्बर बी इज द राइट आन्सर है त Question number 3. If 40% of a number is equal to 3 by 5 of another number, what is the ratio of first number to second number? भनेर भन्दैछ 40% भन्नाले कति हुन्छ 2 by 5 हुन्छ कसरी 40 by 100 लेखेर तपाईं निकाल्न सक्नुहुन्छ 22 जा 25 जा सो यहाँनिर हामीलाई खासमा भन्न खोजेको के हो भन्दाखेरि मानौ एउटा नम्बर a छ यो a भन्ने संख्याको 2 by 5 अथवा 40% बराबर हुन्छ कुनै अर्को b भन्ने संख्याको 3 by 5 सँग सो यसमा 5 र 5 त काट्यो सो के आयो यो 2a is equal to 3b हामीले यहाँनिर यो दुईटा संख्याको अनुपात निकाल्नु छ सो यो b लाई तपाईं यहाँनिर तल झार्दिनुस् यो 2 लाई यतापट्टि लिएर आउनुस् सो यस्तो देखिन्छ यो a by b is equal to 3 by 2 एक्जाममा त यो सब लेख्नु पर्दैन तपाईं अलिकति मेन्टल क्याल्कुलेसन गर्न सक्नुहुन्छ यसको मतलब रेशियो कति रहेछ तपाईको 3:2 रहेछ सो अप्सन नम्बर ए इज द राइट आन्सर है त अब यो क्वेशनलाई तपाईं यसरी पनि गर्न सक्नुहुन्छ जस्तै यो 3 by 5 भनेको कति हुन्छ 60% हुन्छ कसरी 3 by 5 into 100 गर्दिने हो भने ठिक्क 60% आउँछ यो र एउटा कुरा तपाईले हमेशा के ख्याल गर्नुपर्छ भन्दाखेरि यदि x% of a भनेको कुनै संख्या र त्यसको x% बराबर y% of b छ भनेपछि हमेशा a is to b भनेको y is to x हुन्छ x is to y हुँदैन किनभने x% त तल जाने हो यहाँनिर सो y is to x बराबर a is to b हुन्छ सो यहाँनिर पनि हामीले यदि फर्स्ट नम्बर र सेकेन्ड नम्बरको रेशियो निकाल्नु छ भने हामीले 40% is to 60% लेख्ने हैन उल्टा लेख्ने हो 60:40 लेख्ने हो सो तपाईं यहाँनिर डाइरेक्टली निकाल्न सक्नुहुन्छ 60% is to 40% लेखेर पर्सेन्ट काट्दिनुस् 20 ले काट्दाखेरि 23 जा 22 जा सो 3:2 तपाईको आन्सर एकैछिनमा निकाल्न सकिन्छ है त क्वेशन नम्बर 4 द मार्क प्राइस अफ एन आर्टिकल इज ₹480 कुनै एउटा वस्तुको अंकित मूल्य रु 480 रहेको छ आफ्टर अलाउइङ अ डिस्काउन्ट अफ 10% द शॉपकीपर स्टिल मेक्स अ प्रॉफिट अफ 8% 10% छुट दिएर पनि त्यो पसलेले 8% नाफा कमाइरहेको छ what will be the profit percent if no discount is allowed यदि छुट नै दिएन भने कति प्रतिशत नाफा हुन्छ त्यो हामीले निकाल्नु पर्ने ठीक सो यसमा के भन्दैछ भन्दाखेरि कुनै एउटा आर्टिकलको मार्क प्राइस हामीसँग ₹480 छ तपाईले के गर्नुभयो यसमा 10% डिस्काउन्ट दिनुभयो सो डिस्काउन्ट कति भयो हाम्रो 10% अफ 480 र यसलाई निकालेपछि ₹48 भनेर आउँछ तपाईको यो डिस्काउन्ट भयो सो अब तपाईको सेलिङ प्राइस कति हुन्छ 480 बाट 48 यदि हामीले जित दिने हो भनेपछि 432 रुपैयाँ हाम्रो सेलिङ प्राइस भयो अनि यो सेलिङ प्राइसमा बेच्दाखेरि हामीलाई नाफा भइराछ 8% सो प्रॉफिट पर्सेन्टेज तपाईलाई दिएको छ 8% सो हाम्रो सीपी कति हुन्छ सीपी हुन्छ एसपी into 100 divided by 100 plus profit percentage एक्जाममा यो सब फर्मुलाहरु लेख्नु पर्दैन तपाईले त भ्यालु मात्र राख्ने हो सो एसपी भनेको 432 हुन्छ into 100 divided by 100 plus 8 108 भयो 108 ले 432 लाई ठ्याक्कै 4 पटक काट्छ 4 into 100 भनेको कति हुन्छ 400 हुन्छ यो हाम्रो कस्ट प्राइस निस्क्यो 400 भनेर ठीक छ अब सेकेन्ड सिचुएसनमा के भन्दैछ भन्दाखेरि यदि तपाईले छुट नदिएको भए सो यदि तपाईले डिस्काउन्ट नै नदिएको भए मार्क प्राइस र सेलिङ प्राइस के भइहाल्थ्यो एउटै भइहाल्थ्यो राइट सो सेकेन्ड केसमा हाम्रो मार्क प्राइस नै के भइहाल्छ सेलिङ प्राइस भइहाल्छ 480 रुपैयाँ किनभने हामीले छुट त दिएका छैनौं तर कस्ट प्राइस चाहिँ चेन्ज हुँदैन सो यो 400 नै हुन्छ सो अब तपाईलाई सोधिरहेछ नाफाको पर्सेन्टेज बताउनुस् सो प्रॉफिट पर्सेन्टेज निकाल्ने तरिका हुन्छ प्रॉफिट सो कति नाफा भयो यहाँनिर 480 बाट 400 घटाइदिने हो भने 80 रुपैयाँ नाफा डिवाइडेड बाइ कस्ट प्राइस मतलब 400 गुणा 100 गर्दिने हो सो 00 काट्यो 4 ले 80 लाई काट्दाखेरि 20 आइराछ सो यसको मतलब 20% हामीलाई नाफा हुने रहेछ यदि हामीले कुनै पनि डिस्काउन्ट दिएन भने सो अप्सन नम्बर सी इज द राइट आन्सर है त यो त भयो यसको लङ प्रोसेस र यस्तो टाइपको क्वेशनलाई सल्भ गर्ने सर्टकट टेक्निक चाहिँ के हुन्छ भन्दाखेरि p + d डिवाइडेड बाइ 100 माइनस d into 100 गर्ने हो भने पर्सेन्टेजमा कन्भर्ट भइहाल्छ p को मतलब सुरुमा भएको प्रॉफिट पर्सेन्टेज d भन्नाले सुरुमा दिएको डिस्काउन्ट पर्सेन्टेज सो यहाँनिर राख्दिनुस् तपाईको p को ठाउँमा आइहाल्छ 8
डी को ठाउँमा आइहाल्छ 10, केवल नम्बर लेख्नु होला, पर्सेन्टेजको साइन दिनु पर्दैन, डिभाइड बाई 100 माइनस डी भनेको 10 इन्टु लास्टमा 100. सो कति हुन्छ यो 10 प्लस 8 18, 100 माइनस 10 भनेको 90 इन्टु 100. सो 18 ले 90 लाई 5 टाइम्स, 5 ले 100 लाई 20 टाइम्स. सो 20% तपाईको नाफा हुन्छ यदि तपाईले कुनै पनि डिस्काउन्ट नदिएर बेच्नुभयो भने है त. सो यसको सर्टकट टेक्निक हो, यसलाई पनि तपाई प्र्याक्टिस गर्नु होला. यस्तो टाइपको क्वेशनमा युज गर्न सकिन्छ है त. Question number 5. The simple interest on rupees 1650 at the rate of 4% per annum is rupees 30 less than the simple interest on rupees 1800 at the same rate for the same time period. Find the time period भन्दैछ. सो यो क्वेशनले खासमा भन्न खोजेको के हो भन्दाखेरि 4% का दरले 1800 रुपैयाँमा निकालिएको सिम्पल इन्ट्रेस्ट र 4% कै दरले 1650 रुपैयाँमा निकालिएको सिम्पल इन्ट्रेस्ट सेम टाइमको लागि है त. सेम टाइम दुईटैमा सेम छ. सेम टाइमको लागि निकालिएको सिम्पल इन्ट्रेस्ट बीचको डिफरेन्स यदि 30 रुपैयाँ हुन्छ, 30 रुपीज भनेको डिफरेन्स इन एसआई हो, त्यसो भए समय कति होला त्यो हामीले फाइन्ड आउट गर्नुपर्ने. ठिक छ. सो यहाँनिर के छ, रेट सेम छ, टाइम सेम छ, केवल तपाईको प्रिन्सिपल मात्र फरक छ र यही फरक प्रिन्सिपलको कारणले गर्दाखेरि ब्याजमा पनि अन्तर आएको होला, जाहिर कुरा हो. सो यसलाई सल्भ गर्नको लागि तपाई सबसे पहिला प्रिन्सिपलहरु बीचको डिफरेन्स निकाल्नुहुन्छ. 1800 बाट 1650 घटाइदिने हो भने 150 रुपैयाँ अन्तर आइरहेछ प्रिन्सिपलमा. सो टाइम निकाल्ने सर्टकट तरिका पहिला लेख्नुहुन्छ तपाई ब्याजहरु बीचको अन्तर, डिफरेन्स इन एसआई त्यो हो 30 रुपैयाँ मल्टिप्लाइड बाइ 100 डिवाइडेड बाइ त्यसपछि तपाई तलपट्टि लेख्नुहुन्छ प्रिन्सिपलहरु बीचको अन्तर त्यो हो 150 मल्टिप्लाइड बाइ रेट भनेको 4. बेसिकली हामीले यो सूत्र युज गरेको टी बराबर एसआई इन्टु 100 डिवाइडेड बाई पिआर हैन. यो फर्मुला हामीले युज गरेको. खाली यहाँनिर एसआई को ठाउँमा हामीले 30 रुपीज राख्यौं डिफरेन्स इन एसआई र पी को ठाउँमा डिफरेन्स इन प्रिन्सिपल राखेको त्यो हो 150 रुपीज. ठीक. अब सिम्प्लिफाई गरिदिनुस्. 30 ले 150 लाई 5 चोटी, 5 ले 100 लाई 20 पटक र 4 ले 20 लाई 5 पटक. यसको मतलब 5 इयर्स तपाईको टाइम हो. Option number C is the right answer either. Question number 6. If x power a into x power b into x power c is equal to 1, then a cube plus b cube plus c cube बराबर कति होला? एकदम सजिलो क्वेशन छ यो. इन्डिसेस सँग रिलेटेड. x power a into x power b into x power c is equal to 1 दिएको छ. सिन्स यहाँनिर बेस सेम छ सो पावरहरु एड हुन्छ. x power a plus b plus c भयो र यतापट्टि 1 को ठाउँमा हामी लेख्न सक्छौं x को पावर 0, कुनै पनि चीजको पावर 0 1 हुन्छ. सो अब दुईटै साइडमा बेस सेम भएको हुनाले पावर इक्वेट गर्न सकिन्छ. सो यहाँबाट हाम्रो एउटा रिलेसन बन्यो a plus b plus c बराबर कति हुने रहेछ? 0 हुने रहेछ. सो कहिले पनि यदि a plus b plus c बराबर 0 छ भने तपाईको a क्यूब plus b क्यूब plus c क्यूब को भ्यालु एउटै मात्र आउँछ, त्यो हुन्छ हमेशा 3abc. कसरी यो म सम्झाइदिन्छु, तर अप्सन नम्बर डी यसको राइट आन्सर हो है त. हामीसँग एउटा फर्मुला हुन्छ a क्यूब प्लस b क्यूब प्लस c क्यूब माइनस 3abc को एउटा सूत्र हुन्छ. सूत्र अलिकति लामो छ. a प्लस b प्लस c त्यसपछि a स्क्वायर प्लस b स्क्वायर प्लस c स्क्वायर माइनस ab माइनस bc माइनस ca. यो सूत्र हुन्छ तपाईको a क्यूब प्लस b क्यूब प्लस c क्यूब माइनस 3abc को. ठीक छ. अब यो वाला पार्ट जुन छ यो सूत्रको यो त 0 निस्क्यो हाम्रो. त यदि यो 0 निस्क्यो भने 0 इन्टु एनीथिङ त 0 भइहाल्छ. सो हामीले के पायौं a क्यूब प्लस b क्यूब प्लस c क्यूब माइनस 3abc बराबर 0 पायौं. सो माइनस 3abc लाई यता लगिदिने हो भने के बन्छ यो a क्यूब प्लस b क्यूब प्लस c क्यूब बराबर 3abc बन्दो रहेछ. तर कुन कन्डिसनमा? यदि a प्लस b प्लस c बराबर 0 छ भने मात्र है त. सो कहिले पनि यस्तो टाइपको क्वेशन दिएर तपाईलाई a क्यूब प्लस b क्यूब प्लस c क्यूब बराबर कति हुन्छ भनेर सोधेपछि हमेशा आन्सर हुन्छ 3abc. क्वेशन नम्बर 7. There are 4 numbers. 4 वटा संख्याहरु छन्. The average of first 3 number is 3 times the fourth number. 3 वटा संख्याहरु, सुरुको 3 वटा संख्याहरुको औसत भनेको चौथो संख्याको 3 गुना छ, 3 times. If the average of all 4 number, यदि चारैवटा संख्याहरुको औसत 5 हो भने चौथो नम्बर कति हुन्छ यो हामीले पत्ता लगाउने. ठीक.
सो यसलाई तपाईँ यसरी गर्न सक्नुहुन्छ। मान्नुहोस् त्यो चारवटा सङ्ख्या ABCD हो। सो सुरुको तीनवटा सङ्ख्याको औसत भनेको यो चौथो सङ्ख्याको 3 गुणा छ। फर्स्ट कन्डिसनले त्यो भन्छ। सो सुरुको तीनवटा सङ्ख्याको औसत कसरी निकाल्छौँ हामी? तीनटै सङ्ख्यालाई जोडेर डिभाइड बाई 3 गर्ने, र यो भनेको चौथो सङ्ख्याको, यहाँ भनिरहेछ फोर्थ नम्बरको 3 टाइम्स। फोर्थ नम्बर भनेको कुन हो? D। यसको 3 टाइम्सलाई कसरी लेख्ने? 3 यसरी लेखिन्छ। ठिक छ। सो यहाँबाट रिलेसन बन्यो A + B + C = 3 3 जा 9D भनेर बन्यो। यसलाई याद राख्नुहोस्। त्यसपछि सेकेन्ड कन्डिसन छ, चारैवटा सङ्ख्याको औसत तपाईँलाई 5 दिएको छ। सो A + B + C + D चार सङ्ख्यालाई जोडेर डिभाइड बाई 4 गर्ने हो भने चारै सङ्ख्याको औसत आइहाल्छ, र यसको भ्याल्यु हामीलाई दिएको छ 5। सो क्रस मल्टिप्लाई गरिदिने हो भने A + B + C + D बराबर कति निस्किन्छ? 5 4 जा 20। अनि हामीसँग यो A + B + C जुन छ यसको भ्याल्यु छ 9D छ यहाँनिर। ठिक। सो 9D यहाँ राखिदिने हो भने 9D + D बराबर 20 हुन्छ। सो 9D + D भनेको 10D। सो 10D बराबर 20 हुन्छ भने D को भ्याल्यु कति आउँछ? 2 आउँछ। यसको मतलब चौथो सङ्ख्या कति रहेछ? 2। सोधेको पनि त्यही छ हामीलाई, चौथो सङ्ख्या कति होला? सो अप्सन नम्बर C इज द राइट एन्सर है त। Question number 8. The LCM of two numbers is 48. The numbers are in the ratio 2:3. Then sum of the number is. So दुईवटा नम्बर्सहरूको एलसीएम तपाईँलाई दिएको छ 48 र त्यो दुईटा नम्बरको रेशियो दिएको छ 2:3। त्यसो भए तपाईँको त्यो दुईटा नम्बरको सम या योग कति हुन्छ यो हामीले निकाल्ने। ठिक छ। सो यहाँनिर दुईटा नम्बरको रेशियो छ हामीसँग 2:3। 2 र 3 दुईटै भनेको को प्राइम हो, मतलब यो दुईटामा केही पनि साझा छैन। सो यिनीहरूको एलसीएम कति हुन्छ? एलसीएम हुन्छ यिनीहरूको 2 × 3 = 6 हुन्छ। राइट। हाम्रो अनुसार 6 हो, तर प्रश्न अनुसार त 48 हो। सो हाम्रो 6 भनेको क्वेसनको 48सँग बराबर हुन्छ। त्यसो भए हाम्रो 1 को भ्याल्यु हुन्छ 48/6 बराबर 8 हुन्छ। ठिक छ। सो अब हामी यो 8 को हेल्पले एक्चुअल नम्बरहरू निकाल्न सक्छौँ। यो जुन रेशियोमा रहेका 2:3 छन् यसलाई यो 8 ले मल्टिप्लाई गरिदिनुहोस् × 8 × 8। सो तपाईँको वास्तविक सङ्ख्याहरू निस्किन्छ 8 दूनी 16, 8 त्यहाँ 24। सो एक्चुअल नम्बर रहेछ 16 र 24 है। यो दुईटाको एलसीएम निकाल्यो भने जाहिर कुरा हो 48 नै आउँछ, र यसको रेशियो पनि 2:3 छ। दुईटै कन्डिसन सेटिस्फाई भयो। अब हामीले यसको योग निकाल्ने हो, सम निकाल्ने हो। सो 16 + 24 कति हुन्छ? 40 नै हुन्छ। राइट। सो 40 यसको एन्सर हो, मतलब अप्सन नम्बर C इज द राइट एन्सर। अर्को यो वाला क्वेसनलाई हामी अझ बेसी फास्ट गर्न सक्छौँ। कसरी? जस्तै यहाँनिर हेर्नुहोस् त, तपाईँलाई जुन यो चारवटा आन्सर अप्सन दिएको छ यसले के रिप्रेजेन्ट गर्छ? यसले सम रिप्रेजेन्ट गर्छ, किनभने क्वेसन समको बारेमा सोधेको छ भने आन्सर अप्सन पनि समसँगै रिलेटेड होला। राइट। सो हामीसँग रेशियो छ 2:3। सो यदि हामीले यो दुईटालाई जोडेर चेक गर्ने हो भनेपछि 2 + 3 = 5। सो यो चारवटा मध्ये त्यो आन्सर अप्सन सही हुन्छ जसलाई 5 ले एक्ज्याक्टली डिभाइड जान्छ। अब 28 लाई 5 ले भाग गर्न सकिन्न, 32 लाई 5 ले भाग गर्न सकिन्न, 64 लाई 5 ले भाग गर्न सकिन्न, एक्ज्याक्टली भाग गर्न सकिन्न। केवल 40 मात्र एउटा यस्तो सङ्ख्या हो जसलाई एक्ज्याक्टली 5 ले भाग जान्छ। 40/5 गर्ने भने ठ्याक्कै 8 आइहाल्छ। ठिक छ। अरू सब त पोइन्टमा आउँछन्। त्यसैले यहाँनिर युनिक आन्सर अप्सन दिएको हुनाले हामी यत्तिकै पनि टिक लगाउन सक्छौँ कि अप्सन नम्बर C नै यसको राइट आन्सर हुन्छ। केवल के गर्ने? यो दुईटालाई जोड्ने र जोडेर चेक गर्ने कि कुन चाहिँ सङ्ख्यालाई 5 ले भाग जान्छ। सक्यो। Question number 9. In an election between two candidates, one got 55% of the total valid votes, 20% of the votes were invalid. If the total number of votes was 7,500, what was the number of valid votes that the other candidate got? सो कुनै एउटा चुनावमा दुईवटा उम्मेदवारहरू लडिरहेका छन्। त्यसमध्ये के भयो भन्दाखेरि 20% मतहरू चाहिँ बदर भयो। जति मत खसेका थिए त्यसमध्ये 20% चाहिँ इनभ्यालिड भयो अथवा बदर भयो। अब बच्यो 80%। त्यो 80% को 55% चाहिँ एकजना उम्मेदवारले ल्यायो भने अर्को उम्मेदवारले कति सदर मत प्राप्त गरेको होला भनेर क्वेसनले हामीलाई सोधिरहेछ। ठिक छ। एकदम सजिलो छ। के छ यसमा? तपाईँ सुरुमा यो बुझिहाल्नुहोस् कि 20% भोट चाहिँ के भयो? बदर भयो अथवा इनभ्यालिड भयो। त्यसो भए सदर मतहरूको प्रतिशत कति हुन्छ? 80% हुन्छ। यो भ्यालिड हो। एकदम सिम्पल है त। अब हामीले सुरुमा 80% निकाल्ने हो। कसको? 75/100 को, किनभने कुल भोटहरूको सङ्ख्या 75/100 थियो। सो 75/100 को हामीले 80% क्याल्कुलेसन गर्ने हो।
कसरी गर्ने 7500 इन्टु 80/100 लेखेर 00 काट्दिनुहुन्छ। सो 8 5 जा 40, 8 7 जा 56 प्लस 4 60, 6000 तपाईको आउँछ। 6000 भनेको के हो? सदर मतको संख्या। यो नबिर्सिने है त। कुल मतको संख्या 7500 हो। त्यसमध्ये 20% बदर भए मतलब 1500 मत बदर भयो भने 6000 तपाईको भ्यालिड भोटको संख्या हो। अब यो 6000 को दुई क्याटेगोरी बनाइदिने। एउटा उम्मेदवार मानौ ए हो, यसले 55% पायो। त्यसै अर्को उम्मेदवार बी ले कति पाएको होला? 45%। जाहिर कुरा हो, जोडेर 100 बनाउनु पर्ने हुन्छ। सो तपाईलाई सोधिरहेछ अर्को उम्मेदवारको बारेमा। सो 6000 को 45% निकाल्दिने, यही आन्सर हुन्छ। 6000 इन्टु 45/100 गरिदिने हो। 00 काट्यो। 6 5 जा 30, 6 4 जा 24 प्लस 3 27। सो 2700 तपाईको आन्सर आइरहेछ। मतलब अप्सन नम्बर बी यसको राइट आन्सर हो। ठीक छ, एकदम सजिलो है त। ओके, यो भिडियोको लास्ट क्वेसन, क्वेसन नम्बर 10। द एभरेज अफ 5 नम्बर्स इज 25। 5 वटा संख्याहरूको औसत हामीलाई 25 दिएको छ। 4 अफ द नम्बर्स आर 30, 29, 25 एन्ड 20। त्यो 5 मध्ये 4 वटा संख्या पनि दिइएको छ, केवल 5औं संख्या हामीलाई दिएको छैन। द एभरेज अफ द 3 लार्जर नम्बर इज, त्यसो भए ठूलो 3 वटा संख्याहरूको औसत कति हुन्छ त्यो हामीले निकाल्ने। ठीक छ, अब 5 वटा मध्ये जो सबसे ठूलो 3 वटा छन् त्यसको औसत हामीलाई सोधिरहेछ। सबसे पहिला त हामीले 5औं संख्या निकाल्नु पर्यो। पहिलो संख्या 30 हो, दोस्रो संख्या 29 हो, तेस्रो 25 हो, चौथो 20 हो, पाँचौंलाई x मानिदिनुस्। सो यो भयो 5 वटा संख्याको योग टोटल। अब यसको औसत कसरी निकालिन्छ? डिवाइड बाइ 5 गरेर। र प्रश्न अनुसार औसत कति हो? 25 हो, 25 हो। सो यतापट्टि 25 आइहाल्छ। अब यो सबलाई जोड दिनुस् हैन। सो 30 प्लस 29 यो भइहाल्छ हाम्रो 59। अनि त्यसै गरेर 25 र 20 भइहाल्छ हाम्रो 45। सो पुरैलाई जोड दिने हो भने 9 5 14, 5 4 9 1 10। सो 104 बनिरहेछ। 104 प्लस x भनेको 5 गुणा 25, 125। सो यहाँबाट x को भ्यालु आउँछ 21 आउँछ। ठीक छ, यो घटाइहाल्नु होला यता लगेर 21 आउँछ। यसको मतलब 5औं संख्या के रहेछ? 21 रहेछ। अब हामीलाई सोधिरहेछ यहाँनिर जो सबसे ठूलो 3 वटा संख्या छ त्यसको औसत बताउनुस्। सो हेर्नुस् त, सबसे ठूलो 3 वटा संख्या कुन होला त? एक त 30 हुन्छ, 30, अर्को 29 हुन्छ, अनि अर्को कुन हुन्छ? 25 हुन्छ। यही त भयो। 20 र 21 त कसरी होला ठूलो? यो दुईटा भन्दा ठूलो त यही तीनटा छन्। सो यो तीनटाको औसत बताउने हो। सो तीनटालाई जोडेर डिवाइड बाइ 3 गरिदिने हो हामीले। सो 29 प्लस 25 भनेको 54, 54 र 30 भनेको 84। 84/3 गरिदिने हो भने 28 आन्सर। सो अप्सन नम्बर सी इज द राइट आन्सर है त। ओके, यो भिडियोमा यति नै। होप यसमा एक्सप्लेन गरेको सबै प्रोसेस र ट्रिक्सहरू तपाईले राम्रोसँग बुझ्नुभएको होला। यदि यो भिडियो मन परेको छ भने लाइक र शेयर पक्कै पनि गर्नुस् र मेरो युट्युब च्यानल म्याथ एडिक्सनलाई सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। म यस्तै युजफुल भिडियोज लिएर तपाईको लागि टाइम टाइममा आउँदै गर्नेछु। अहिलेको लागि बिदा हुन्छु। थ्यांक यू फर वाचिङ द भिडियो। सी यू सुन इन द नेक्स्ट भिडियो।